नमस्ते, मेरो नाम सुनिल राई र म आज हजुरहरूलाई इल्याब सफ्टवेयरमा डिपोजिट रिपोर्ट कसरी निकाल्ने भन्ने कुरा जानकारी दिनेछु। सर्वप्रथम तपाईँले डक्टर इन्टरफेस खोलिसकेको हुनुपर्नेछ र त्यसमा रहेको रिपोर्ट क्लिक गर्नुपर्ने हुन्छ। रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँले एउटा ड्रप डाउन देख्न सक्नुहुनेछ जसमा तपाईँले डिपोजिट रिपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले डिपोजिट रिपोर्टमा क्लिक गर्नुहुनेछ त्यसपछि एउटा नयाँ इन्टरफेस आउनेछ र त्यस इन्टरफेसभित्रमा विभिन्न रिपोर्टहरू देख्न सक्नुहुनेछ र विवरणहरू देख्न सक्नुहुनेछ। र सर्वप्रथम तपाईँले यो डिपोजिट रिपोर्ट भनेको के हो भन्दाखेरि चाहिँ जुन तपाईँले ब्रान्चहरू खोल्न सक्नुभएको छ र त्यो ब्रान्चबाट चाहिँ मेन ब्रान्चमा स्याम्पलहरू टेस्ट गर्नको लागि पठाइनेछ भने त्यसलाई डिपोजिट रिपोर्ट भनिन्छ। डिपोजिट रिपोर्ट चाहिँ यो विवरणहरूमा चाहिँ आउने छैन, जसमा चाहिँ सेल्समा आउने छैन र त्यसबाट चाहिँ यस विवरण चाहिँ छुट्टै राखिएको हो। र यो विवरणमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ कस्ट, डिस्काउन्ट, स्किमाहरू देख्न सक्नुहुनेछ र यसमा भविष्यमा तपाईँले रिफन्डहरू गर्नुभयो भने त्यो पनि देख्न सक्नुहुनेछ। र यहाँनिरपट्टि तपाईँले यहाँ निलो देख्नुभएको टेक्स्टमा चाहिँ तपाईँले के हुन्छ भने यदि तपाईँले यहाँ क्लिक गर्नुभयो भने एउटा रिपोर्ट निस्किनेछ जसमा चाहिँ बिल रहेको छ र यो म तपाईँलाई क्लिक गरेर देखाउनेछु। जुन विवरण मैले तपाईँलाई अगाडि देखाएको थिएँ त्यही रिपोर्टमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यो रिपोर्ट तपाईँलाई प्रिन्ट गर्नु छ भने तपाईँले यहाँ मुनिपट्टि गएर पिडिएफमा क्लिक गर्नुभयो भने तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। म हजुरलाई पिडिएफमा क्लिक गरेर देखाउनेछु र यसमा तपाईँले हेर्न सक्नुहुनेछ एउटा रिपोर्ट र साथैमा तपाईँले चाहिँ अझै अरू फङ्सनालिटी हेर्नुको लागि तपाईँले हजुरहरूलाई फेरि डिपोजिट रिपोर्टमा लानेछु र डिपोजिट रिपोर्टमा लगिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ जसमा चाहिँ फिल्टर देख्न सक्नुभएको छ। यो फिल्टरमा चाहिँ तपाईँले डेटमा चाहिँ सेलेक्ट गरेर यो मितिदेखि त्यो मितिसम्म त देखाउनको लागि तपाईँले यहाँनिर फ्रममा गएर एउटा डेट सेलेक्ट गर्नुहोस् र टुमा गएर एउटा डेट सेलेक्ट गरेर फिल्टर थिच्नुहोस्। फिल्टर थिचिसकेपछि तपाईँले रिपोर्ट देख्न सक्नुहुनेछ र हजुरहरूले यसरी नै फिल्टर सेलेक्ट गरेर तपाईँले विभिन्न मितिका रिपोर्टहरू तपाईँले जेनेरेट गर्न सक्नुहुनेछ। र फेरि जुन रिपोर्ट अगाडि थियो त्यसलाई फेरि रिटर्न ब्याक गर्नलाई तपाईँले रिफ्रेसमा क्लिक गर्नुहोस् र रिफ्रेसमा क्लिक गरिसकेपछि तपाईँले जुन रिपोर्टहरू तपाईँले जेनेरेट गर्नुभएको त्यसलाई प्रिन्ट गर्नका लागि तपाईँले पिडिएफमा क्लिक गर्नुहोस्। पिडिएफमा क्लिक गरिसकेपछि तपाईँले यहाँ रहेका विभिन्न विवरणहरू यहाँ रिपोर्टमा देख्न सक्नुहुनेछ र यसपछि तपाईँले प्रिन्ट गरेर यो रिपोर्ट जेनेरेट गर्न सक्नुहुनेछ। र यति भन्दै मेरो यो ट्युटोरियल यहीँ समाप्त भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद।